आजको दिन यो नेपालको ऐतिहासिक दिन मान्नुपर्छ, किनकि लामो इतिहास बोकेको नेकपा एमाले पार्टी र ए नेकपा माओवादीको एकता हुन गइरहेको छ। यसमा सबै नेपाली खुसी हुनु स्वाभाविक हो, किनकि लामो समयसम्म विभिन्न खालका राजनीतिक अस्थिरताहरू रहँदै आएका थिए। अब यो कम्युनिस्ट पार्टीहरू एकता भएर देशमा संविधि सुशासन कायम हुने कुराहरू सुनिश्चित हुनेछ। त्यस कारणले गर्दा अहिले जुन नेपाली जनताले जुन आशा र अपेक्षा गरेका थिए र जुन आशा र अपेक्षा गरेको छ त्यो आजको दिनमा पुरा हुने छ। त्यस कारणले गर्दा पनि आजको दिन ऐतिहासिक दिनको रूपमा लिनुपर्दछ जस्तो लाग्छ। र म युवा शक्ति नेपाल केन्द्रीय सदस्यको हिसाबले पनि भन्न चाहन्छु, हामी पनि हाम्रो सङ्गठनदेखि लिएर यो देशव्यापी रूपमा जुन नेपालको एउटा माहौल खुसीको माहौल छाएको छ यो अत्यन्तै राम्रो छ, खुसीको कुरा हो, यो अत्यन्तै सान्दर्भिक कुरा हो र आजको यो दिन अत्यन्तै ऐतिहासिक दिनको रूपमा लिन सकिन्छ। दुईवटा पार्टीहरू त एकीकरण हुँदैछन्, एकताहरू हुँदैछ। तपाईँ अब हामी चाहिँ भातृ सङ्गठनको कुरा गरौँ, अब दुई भातृ सङ्गठनहरू बिचको एकीकरण को समीकरण के बन्ला, कस्तो होला, सहज असहज के होला, कसरी लिनुभयो? जुन खालको चाहिँ संसदीय सङ्घीय चुनाव भयो, जुन प्रदेशको चुनावहरू भयो, त्यति बेला जुन खालको चाहिँ एजेन्डा, जुन खालको चाहिँ अब घोषणा पत्र एउटै रूपमा जुन नेकपा माओवादी र नेकपा एमाले घोषणा गरेका थिए एकताको सन्दर्भमा एउटै खालको चाहिँ घोषणा पत्र निर्माण गरेर जनता मासमा जुन खालको चुनावी माहौलमा भोट माग्न जानु गएको थियो। जुन पार्टीहरू अहिले जुन एकता हुँदैछ, जब पार्टी एकता भइसकेपछि भारतीय सङ्गठन र जिल्ला स्तरका भारतीय सङ्गठनहरू, जिल्ला स्तरका जुन पार्टीका सबै कुराहरूलाई पनि अब जुन एकताको रूपमा कान दिनको लागि कुनै खालको अप्ठ्यारो पर्दैन होला जस्तो मलाई लाग्छ। र यो जुन अहिले पार्टीको विभिन्न खालको अन्यलता, विभिन्न खालको चुनौती बिचमा पनि पार्टी एकता हुँदैछ र अब
भारतीय संगठन पनि त्यो रूपमा चाहिँ एकता हुँदै जान्छ भन्ने कुरा मैले नेपालमा नेपाली कम्युनिस्टहरू विगतको इतिहास हेर्दाखेरि फुट्ने र जुट्ने क्रम हामीले देखिराखेकै छौँ अथवा देखेकै हौँ भोगेकै हौँ। अहिले पनि एकतालाई त्यसरी अब फेरि यो एकता फुट्ने छैन टुट्ने छैन भन्ने नफुटोस् भन्ने अपेक्षा त सबैले गर्छन् तर फुट्दैन भन्ने चाहिँ त्यो आधार केलाई मान्नुहुन्छ तपाईँ? अब फुट्नु भनेको यो जनताको हितको लागि र नेपालको हितको लागि छैन त्यसो भएको कारणले गर्दा पनि अब छुट्नु भनेको सिद्धिनु हो। त्यस कारणले गर्दा कुनै पनि कुराहरू अब छुट्ने होइन कि जुटेर जाने हो सबै मिलेर जाने हो र यो एकतालाई दीर्घकालीन रूपमा त्यसको विकासमा विकास समृद्धिमा एजेन्डामा चाहिँ हित पुग्ने गरिकन अगाडि बढ्नुपर्छ भन्ने आशा। हस् धन्यवाद। हस् आफै गर्छु हानु भने पैसा मासिन्छ पैसा हेर हाने भने